aggression here. आफ्नो कन्ट्रोलमा लिन त्यति सहजै त छैन अगाडिपट्टिका अपोनेन्टलाई डाउन निकाल्नको लागि चुनौती एक हिसाबले बन्दै त रहेको थियो युनबिन स्पटेड ओहो प्री फायरमा नै हेरे त्यो प्लेयरले डाउन निकालिएको छ नभए ओपनमा सुतेर बसेको प्लेयरलाई डाउन निकाल्न त्यति च्यालेन्जिङ नहुनु पर्ने उता 40 फ्युरियाको अगेन्स्टमा डाउन निकाल्दैछ एलिमिनेसन पोइन्ट सेक्युर गर्ने उनीहरूको लागि सुनौलो मौका नै छ त्यहाँ त उता अरुराको टिमले पनि केही हदसम्म एलिमिनेसन पोइन्ट आफ्नो नाममा पिक गर्दै गरेको भने चाहिँ हामी देख्न सक्छौँ यता चियानबा प्लेयर बचाउन भइसकेका छैनन् कोसिस गरिराखिएको छ फाइटमा गर्नको लागि तर एकपछि अर्को गर्दै प्लेयर त्यहाँ फिनिस हुन पुग्छन् चियानबा एकपछि अर्को क्याजुअल्टी टिमको लागि तर रिकल त्यहाँबाट अभियस रूपमा गरिनेछ ओराङ्गुटानबाट एकेओपी 3 एलिमिनेसन त निकालिसकेका छन् राम्रो कन्ट्रिब्युट उनले गरिरहेका छन् आफ्नो पार्टनरलाई अगाडि एनएसको टिम छ फाइट लिन रेडी छ यो टिम 4 एलिमिनेसन निकालेर आएको होली स्क्वाडको साथमा नै त्यही बीचमा एकेओपीलाई पछाडिबाट एरिनको सर्ट्स आउँदो रहेछ उनलाई फिनिस नै गर्यो एकेओपी जसले एलिमिनेसन पिकअप गरिरहेका थिए तर उनको त्यो एलिमिनेसन पिकअप गर्ने फेजलाई यही आएर रोकिदिँदाखेरि अब 3 जनाले मिलेर यहाँ फाइट लिनुपर्ने थियो हुन्छ आतङ्कीलाई र हामीले 20 गडलाई देख्दैछौँ एकजना प्लेयर त मासतिर छन् जसलाई हामीले उता नर्दर्न साइडतिर नै रिकल गर्नलाई बसिरहेको हामी देख्न सक्छौँ म्याफिडबाट यता ओजी 3 एलिमिनेसन आइसकेको छ टिमको लागि उता एनएससँगको फाइट चल्दैछ ब्याक टु ब्याक ग्रेनेड फालिएको छ टिजीको एगेन्स्टमा फालिएको त्यो नेट कनेक्सनमा आएन ग्रेनेड आउँदै गरेको उनले चाल पाउनेछन् पोजिसन स्विच गरे युविन अगाडि बढ्दैछन् युविन अब के ल्याएर क्लच गर्ने हो र बिचको हातमा अर्को नेट छ सायदले काम गर्न सक्छ ग्रेनेड फालेका त उन एचपीमा डिडक्सन आयो तर प्लेयर त्यहाँनिर डाउन हुन पुगेनन् तर स्टिल लो 1 एचपीमा हामी उनलाई देखिरहेका छौँ पछाडिबाट आतङ्कीको पनि एन्ट्री भइसकेको छ एनएसको र ओजीको बिचमा 2v2 को ब्याटल हामीले मोस्ट प्रोबेबली यहाँनिर विटनेस गर्न पाउनेछौँ कसले जित्नेछ भन्ने कुराको अझै पनि कन्फर्मेसन थिएन घुस्नेछन् प्लेयर नक निकाल्नेछन् ह्युविनलाई आतङ्कीको तर्फबाट उनलाई फिनिस पनि गर्न भ्यायो अर्को एउटा एलिमिनेसन फर द टिम ओजी राम्रो खेल्दैछ ओराङ्गुटान यो पर्टिकुलर म्यापमा अनि यता एनएसको लागि दुईटा क्याजुअल्टी भइसक्दाखेरि यता 40 को र फ्युरियाको फाइट अब यहाँनिरबाट फेरि इनिसिएट हुन गइरहेको छ 40 उनीहरूले पनि फ्युरियाका प्लेयरको अगेन्स्टमा नक त निकाल्दै थिए कुनै पनि एलिमिनेसन पोइन्ट पाइसकिएको त छैन फ्युरिया के फेरि यहाँ अर्को एउटा टिमका प्लेयरलाई वाइप गर्ने हो त शटगन लगाउने मौका उजाइफा मिस गर्नेछन् अगाडिबाट ओपनली आइसके त्यो प्लेयर शटगनको साथमा स्वागत गरिनेछ उजाइफाको तर्फबाट डाउन निकाल्दै पहिलो एलिमिनेसन 40 को नाममा रेजिस्टर हुन पुग्यो तर त्यो बीचमा फ्युरियाले पनि ट्रेड गर्दैछ एकपछि अर्को गर्दै प्लेयरलाई डाउन निकाल्दै एलिमिनेसन पोइन्ट उनीहरूले पनि सेक्युर गर्दैछन् चिफलाई डाउन निकालिदिए अगाडि साइलेन्स मात्रै बचेका छन् साइलेन्ससँगको 1-on-1 को लागि जान सकिन्छ उजाइफाको पोजिसनबाट पछाडिबाटै शट दिएर इजी वाइप गर्न सक्ने अथवा यहाँ भएको प्लेयरलाई फिनिस गर्न सक्ने चान्सेस भने चाहिँ रहेको थियो 40 को टिमको लागि 3 एलिमिनेसन पोइन्ट T24 उनी एकजना फिनिस हुन पुगे त्यो प्लेयरलाई बचाइनै छ फेरि रिकल पक्कै पनि गरिने नै छ 40 ठिक छ हाम्रो सुरुवात ठिक भयो कन्सिडर गर्न सक्ने छ अझै पनि उनीहरू फाइट गर्न गएपछि राम्रो एलिमिनेसन पोइन्ट बटुल्न सक्ने मौका भने उनीहरूसँग रहन पुग्नेछ अरुराको लागि 4 निकालिसकिएको थियो गडलाइसँगको ब्याटलमा आउँदै त थिए टप के मिठो शटगन कनेक्सनमा ल्याए इजी डाउन निकालिदिए अगाडिपट्टि एस पावरजन जसले अघि पनि क्लच निकालेर देखाएका थिए मेबी टपलाई डाउन निकाल्न सक्छ त्यो नेडले ड्यामेज अनि गनको साथमा प्लेयरलाई डाउन निकाल्दै एलिमिनेसन पोइन्ट सेक्युर गर्न गडलाइकको टिमले पनि यहाँबाट भ्याउनेछ गडलाइक ओजी यो दुईटै टिम दाजुभाइ जस्तो खालको गेम प्लेको साथमा सिमिलर पोइन्टको साथमा देखिन्छन् जो सेकेन्ड पेजमा छन् फर्स्ट पेजको एन्ट्री डेस्परेट भएर टिमले चाहेको त होला नै तर राम्रो गेम निकाल्न उत्तिकै जरुरी पनि रहेको छ टिमलाई निग्मा ग्यालेक्सी घुमाउँदैछन् गाडी अगाडिको टिमले केही डिफरेन्स बनाइसक्यो थाहा छ त्यो कुरालाई रिकभर गर्नलाई यो म्याचलाई बेटर इनफ गेम प्लेको साथमा उतार्नु पर्ने त हो तर अहिलेसम्म कुनै पनि एलिमिनेसन पोइन्ट उनीहरूको पकेटमा भने चाहिँ आइसकेको देखिएको छैन र स्पोर्ट्सको टिम जोनको सेन्टर एरियासम्म पुगेका छन् जोन सेफ्टिङको बेला आउँदैछ यानि कि हामी हाम्रो टिमको पोजिसनको बारेमा अझै बढी चर्चा गर्ने मौका भने चाहिँ पाउन सक्नेछौँ त्यो बीचमा अर्को क्लासेस वाइजको कुराकानी गर्दाखेरि ओजी भर्सेस गडलाइकको बीचको ब्याटल बन्दैछ अब यहाँ यो दुईटा प्लेयरहरू एक आपसी क्लासको लागि जान खोज्दैछन् मोलोटपको प्रहार थियो सही डिरेक्सनमा फालिएको पनि थियो रिजल्ट त्यसले दिएन प्लेयरले पोजिसन चेन्ज गर्न भ्याएका त छन् भने सर्कल सेफ्टिङ हो र स्पोर्ट्सको टिम जोनको सेन्टर समात्नको लागि गएका थिए फेरि सर्कलले एज दियो अब फेरि सेन्टरको लागि जानुपर्ने हुन्छ युएलएफ राम्रो स्पट उनीहरूको लागि दिस इज द पर्फेक्ट टाइम सायद युएलएफको टिमले क्यालकुलेट गर्नेछ यो म्याचलाई जहाँबाट पोइन्ट्स निकालेर बेटर रिजल्ट भन्दै अगाडिसम्म
पोइन्ट्सवाला यात्रा देखाउन सकियोस् एस पावर कोसिस उनको रहनै छ यहाँ भएको प्लेयरको अगेन्स्टमा चाहिँ निकाल्दै एलिमिनेसन पोइन्ट सेक्योर गर्नको लागि बट समहाउ युएलएफ अनि उनीहरूले पाएको पोजिसन अनि अहिलेको सिचुएसनमा ओभरअल र्याङ्किङमा उनीहरूसँग रहेको पोइन्ट्स हेरिसक्दाखेरि त अत्तनी युएलएफले अब त्यो टेबल टप स्पटमा भएको टिमलाई नजिकै गएर हेलो देयर भन्छ जस्तो देखिन्छ ओजीको लागि एकेओपीले राम्रो एलिमिनेसन पोइन्ट निकालिसकेका छन् ओजी यो म्याचमा 5औं एलिमिनेसन पोइन्ट उनीहरूको लागि आफ्नो नाम गर्न भइसक्यो भने निग्मा ग्यालेक्सी क्विक रियाक्ट गरेर जोनको सेन्टर एरियातर्फ जाने कोसिसमा देखिन्छन् निग्मा ग्यालेक्सी #2 स्पट समातेर बसिरहेको थिए 61 पोइन्ट्स रहेको छ युएलएफ पनि यो पटक एलिमिनेसन काउन्ट बढाइरहेको छ यता भाइटलिटीलाई हामी देख्दैछौँ देखेका छ निग्मा ग्यालेक्सीको प्लेयरको रोटेसन निस्किँदै त थिए त्यही बिचमा पछाडिबाट सर्ट्स आइरहेको थियो निग्मा ग्यालेक्सी हो र स्पोर्ट्सको बिचबाट पास भए उता फेडरलिस्टको तर्फबाट पनि सर्ट्स आइरहेको छ टियानबाको तर्फबाट जिगललाई डाउन गरियो रिटालिएट गर्न खोज्दै थिए सायद तर स्लिपीले उता साटनलाई नक फिनिस गर्न भ्याएका रहेछन् होरको लागि एलिमिनेसन आएको छ हुन त जिगललाई रिकल गर्न गरिएको छैन अघि न सो या रिकल बारेमा पक्कै पनि सोच्न सक्छन् होरले तर 3 जना मात्र अहिलेको सिचुएसनमा हामी देखिरहेका छौँ उनीहरूलाई जोनको एउटा राम्रो स्पट समातिरहेका छन् सेन्टरमा नै नोटिस गर्न त सक्छौँ भने उनीहरूको लागि पनि चाहिँ 3 जनाको साथमा रिकल गर्नुपर्नेछ जिगललाई यता 40 को टिम पनि केही समय अगाडि फाइट ब्याक गर्न खोज्दै त थियो फ्युरियासँग तर उनीहरूले त्यो फाइट त्यहीँनिर स्थगित गरेर आफ्नो बाटो लागेका छन् उनीहरू अर्ली क्ल्यास सायद लिन चाहँदैनन् होला यता हुन त 3 एलिमिनेसन आइसकेको थियो अब यस पछाडि पनि अब धेरै एग्रेसिभ नहुँ भनेर पनि हुनसक्छ अहिले उनीहरू पनि जोनभित्र आइसकेका छन् युलिन नजिकै हामी उनीहरूलाई देखिरहेका छौँ अहिलेको सिचुएसनमा 4 जनाको साथमा प्रिभियस म्याचमा खराब गएको गेम सो प्रिभियस म्याचलाई कम्पेन्सेट गर्ने पोइन्ट यो म्याचमा चाहिएको छ टिमको लागि त्यही भएर एउटा राम्रो गेमको खोजीमा उनीहरू पनि रहेका छन् यता निग्मा ग्यालेक्सी रोटेसनको क्रममा एउटा प्लेयरलाई लुज गर्नु परेको थियो होरेस्कोसले त्यो एलिमिनेसन पाएका थिए साटानको उनको ठिक अगाडिपट्टि टियानबा रहेको छ टियानबाको टिम पास्ट 2टा म्याचेसहरूमा अलिकति एग्रेसिभ देखाउँदाखेरि उनीहरूको एग्रेसनले टिमहरूलाई नै भारी पर्न पुगेको थियो पोइन्ट्स त्यति खासै आएको थिएन सो यो पटक अलि त्यस्तो धेरै एग्रेसिभ भएर खेल्न चाहन्छन् जस्तो मैले मान्दिनँ अलिकति स्लो एन्ड स्टिडी नै परफर्म गर्न खोजे जस्तो देखिँदैछन् टियानबा त्यो एलिमिनेसन उनीहरूको लागि आइसकेको छ तर निग्मा ग्यालेक्सी उनीहरूको ठिक तलपट्टि रहेको कम्पाउन्डमा भइसक्दाखेरि एनी टाइम सुन यो दुईटा टिमको बिचमा पनि फाइट चाहिँ सुरु हुन सक्नेछ भने यता अरिना त टेबलको टपमा बसिरहेको छ भने अर्कोतिर 40ले उलाका प्लेयरलाई डाउन गर्दैछन् भने वन्स अगेन हामीले इन्डियन टिम बिचको क्लास पनि देख्न सक्छौँ ओजी भर्सेस गडलाई भर्खरै पनि किल फिल्डमा भने चाहिँ हामी देख्न पाइराखेका त थियौँ नि फेरि एकपटक सर्कल सिफ्टिङको बेला पनि आएको छ सर्कल सिफ्टिङ कता जाँदैछ र स्पोर्ट्सको लागि शानदार स्पट बन्न सक्नेछ यो सिफ्टिङ पश्चात एलिमिनेसन पोइन्ट टिमलाई पक्कै पनि चाहिराखेको त छ नै समहाउ तर आफूले स्पट बनाएर बस्यो लो एलिमिनेसनमा सर्भाइभल वाइजको पनि पोइन्ट्स कलेक्ट गरेर जान सकियो भने त्यसलाई म बेटर कन्सिडर गर्छु धेरै एग्रेसन देखाएर अब काम छैन अघि देखाउन सकिन्थ्यो त्यतिखेर निकाल्न सकिएन अब सर्भाइभल स्ट्राटेजी लगाउँदा पनि फरक नपर्ला जस्तो लाग्छ मलाई यता टियानबाको लागि नक भएका प्लेयरलाई बचाउने कोसिस चल्दैछ उता 40 को टिम एकपछि अर्को गर्दै पोइन्ट्स बटुल्दैछ 40 माथि चढ्नु हामीलाई फर्स्ट पेजबाट रिप्लेस गर्न सक्ने चान्सेस अझै हाई हुन पुग्ने त छ नै समहाउ र स्पोर्ट्सको टिमले पनि कति पोइन्ट्स एड गर्दै जान्छन् भन्ने कुराले डिपेन्ड गर्न पुग्ने त हो त्यो लेट्स सी त्यो खालको गेम प्लेको साथमा यहाँ हामीले टिमलाई देख्न पाइन्छ कि पाइँदैन S2G का प्लेयर मुभिङ भेहिकलमा सर्ट दिने कोसिस निग्मा ग्यालेक्सीका तर्फबाट राम्रो ड्यामेज रेजिस्टर पनि गरिएको त थियो S2G का सोल्खेलाई भाइटलिटीको तर्फबाट डाउन निकाल्दैछ पनि भने यतातिरबाट कुप्सले पनि फर्दर मोर प्रयास त गरिराखेका थिए S2G जता गए पनि उनीहरू फस्ने हो कि जस्तो देख्दैछु म भाइटलिटीको अगेन्स्टमा 40 का प्लेयरहरू डाउन निकाल्दै छ एलिमिनेसन पोइन्ट उनीहरूको खातामा बन्न पुगिसकेको छ टियानबाका प्लेयर गाडी लिन्छन् पोजिसन वाइजमा केही चेन्जेस उनीहरू एक्सपेक्ट गरिराखेका छन् यहाँबाट बेटर पोजिसन बेटर स्पट उनीहरूको कोसिस चलेको छ तर जोनभित्र राम्रै ठाउँ उनीहरूको कन्ट्रोलमा चाहिँ अलरेडी छ है भनेर भन्न सकिन्छ र स्पोर्ट्सले पनि आफ्नो रिकल गर्न मिल्ने प्लेयरलाई रिकल गरिसके पश्चात 4 जना प्लेयर स्ट्यान्डिङको साथमा एक एलिमिनेसन पोइन्टको साथ फर्दर मोर अगाडिको गेम बढाउने कोसिस उनीहरूको चल्दैछ 16 टिम नै छन् लबीमा केही फ्याटाफुट्टा प्लेयरहरू भने चाहिँ निस्किएको अवस्थामा भने चाहिँ हामी त्यहाँ देख्न सकिन्छ त्यो बिचमा अरू कुनै पनि टिमलाई एलिमिनेट भइहाल्नुपर्ने अवस्थामा देखिएका छन् जस्तो लाग्दैन मलाई औरोराको प्लेयरको अगेन्स्टमा डाउन निकालिँदैछ भने यता अरिना यो टिम चाहिँ रोकिनुपर्ने हो बेसिकली हेर्नु पर्दाखेरि टेबल टप स्पट राउन्डमा केही डिफरेन्स बनाएर बसेको यो टिमलाई रोक्न सकियो भने तलबाट अरू टिमहरूले कम्पिटिसन दिन सक्थ्यो अब यो टिमले यो म्याचमा पनि ह्युज पोइन्टर गेम लिएर गइदियो भने त त्यो डिफरेन्स बनि नै राख्नेछ आजको दिन सकिदासम्ममा यदि अरिनाले त्यस्तै खालको ग्यापको साथमा अनि भोलि स्म्याच पोइन्टको लागि हामीलाई गाह्रो बनाइदिए भने च्यालेन्ज भोलि अझै बढी बढ्दै जाने हो
अझै पनि रिकलको माहौल बनिरहेको बेलामा प्लेयरहरूलाई उठाउने कोसिस जारी नै छ प्लेयरहरू त्यही कोसिस गरि नै राखेका छन् यता अलुलाको लागि देख्न सकिन्छ डुओ प्लेयर फर्दरमोर कहाँ गएर रोकिने भन्ने कुरालाई लिएर थोरै अगाडि बढ्ने कोसिस गरिराखेका त थिए समाउ एउटा ठाउँसम्म पुग्न भ्याइएको छ उता अलुलाका एक प्लेयरलाई फेरि समातियो लर्डको तर्फबाट त्यो एलिमिनेसन पोइन्ट सेक्युर गरिनेछ निग्मा ग्यालेक्सी 1 म्यान डाउन एक एलिमिनेसन पोइन्ट टिमको खातामा एक एलिमिनेसन रफको लागि आइसकेको छ एउटा साइडमा टियानबा छ अर्को साइडमा एस्टुजी छ बिचमा छ निग्मा ग्यालेक्सी हुन त एस्टुजीले क्विकली भिजन पाउने पनि छैन त्यहाँनिर रिजेसहरू छ अनि त्यसले गर्दाखेरि अभियसली उनीहरूको त्यो ब्लक त हुने भइ नै हाल्यो नि भिजन पनि यता एस्टुजीको टिम पनि एउटा राम्रो गेमको खोजीमा रहेको छ सर्कल सिफ्टिङको पालो आइसक्यो अहिलेको लागि युलिन र हुन्सान साइडतिर त्यो बिचतिर देखिरहेका छौँ सर्कलको सिफ्टिङ पनि त्यतैतिर नै गयो त्यही जुन बनिरहेको सर्कललाई थोरै सानो बन्दै साउथ वेस्टतिर चाहिँ धकेलिएको पनि हामी देख्न त सक्छौँ अहिलेको लागि हो र स्पोर्ट्सको लागि राम्रै कम्पाउन्ड त रहेको छ तर पछाडिबाट यी अरिना आउँदैछ सो यी अरिना यदि त्यही साइडबाट आयो भने हो र स्पोर्ट्स त्यसको लागि प्रिपेयर हुनुपर्छ अहिलेको लागि हो र स्पोर्ट्सको लागि टेन्सन भनेको त्यही अरिनाको टिमले हो बाँकी रहेको अगाडिबाट चाहिँ जस बाँकी रहेको टिमहरू चाहिँ सबैजना अगाडिपट्टि नै भएको कारणले गर्दाखेरि त्यस्तो तनाव त उनीहरूको लागि हुने छैन यता रोटेसन लिँदै थियो टिम फ्युरिया राम्रो खेल्दैछ अघिल्लो म्याचको सेकेन्ड डिनरले टिमको लागि कन्फिडेन्स अझै धेरै बिल्ड भएको हामी देख्दैछौँ यता होराको नजिक आइसकेका छन् एस2जीको प्लेयर जिगललाई देख्दैछौँ जिगल हि इज दि ओन्ली प्लेयर यो साइडमा जिगललाई क्विक सपोर्टको जरुरी रहेको छ सोचेको थिएँ अरिनासँग फाइट हुन्छ भनेर बट 3 जना प्लेयर सेपरेटली नै बसिरहेका रहेछन् जिगल एक्लै नै रहेछन् जिगल अब यहाँनिर ट्र्यापमा परिसके पछाडिबाट अरू रिमेनिङ प्लेयरको पनि सपोर्ट आउँदैछ एस2जी भर्सेस होराको बिचको यो क्लास हुन खोज्दै थियो त्यही बिचमा आतङ्कीले देख्दा रहेछन् एस2जीका लसलाई नक फिनिस गरियो एस2जी अब त कम्प्लिटली सोलोमा नै कन्भर्ट भइसकेका छन् कामकाजीलाई हामी सोलो प्लेयरको साथमा देखिरहेका छौँ यी अरिनालाई अहिलेको लागि जोनको बिचमा हामीले नोटिस गर्न पाइरहेका छौँ उता आइडिएको टिम रहेछन् जोन बाहिरबाट आउने आई थट यी अरिना भनेर बिकज बोथ अफ द प्लेयरहरूको सेम कलर छ ट्यागको येल्लो त्यही भएर कन्फ्युज हुँदै थियो तर यता यी अरिना त एनएससँगको पो फाइटमा इन्भल्भ हुँदैछन् टर्निके नक छ नेड आएको छ त्यो नेडले अलिकति थोरै एचपीमा डिडक्ट गरेको छ स्वेपको अर्को एउटा नेड आएको छ काम गर्दै छैन एनएस रेड फोर्स भएभरको जति पनि ट्रेबल्सहरू छ सबैको युटिलाइजेसन यहाँनिर आएर गर्दैछन् नक भएका थिए प्लेयर रिभाइबल दिँदैछन् एस्ट्रोजीका सोलो प्लेयर कामिकाजी जो सर्भाइभ गर्दै थिए उनले एके ओपीलाई नक फिनिस गर्न भ्याए तर त्यही बिचमा विज गडको रिटालिएसन फायर आउँछ कामिकाजीलाई निकालेसँगै एस2जी बाहिरिएको छ भने यता एनएसको र अरिनाको बिचको फाइट पनि स्टिल कन्टिन्यू भइरहेको छ पहिलो टिम लबी छोडेर निस्किने एस2जी बन्न पुग्यो भने यता फ्ल्यासको अगेन्स्टमा भाइटलिटी ट्रेबलको साथमा टपजीको एलिमिनेसन पोइन्ट सेक्युर गर्ने बारेमा सोच्दैछन् एन्ड देयर वी गो भाइटलिटीको लागि त्यो एलिमिनेसन पोइन्ट उनीहरूको पकेटमा पनि आयो फर्दर मोर बाँकी प्लेयरको पोजिसनको बारेमा आइडिया त छैन उताबाट आएको नेडले यहाँ पनि काम गर्दैछ भाइटलिटीको लागि एक प्लेयर नक अवस्थामा देखिन्छन् फ्ल्यास घुमाउँदैछन् यहाँ देख्न सक्छौँ गाडी घुमाएर इन्फर्मेसन उनी चाहँदैछन् भने हो र स्पोर्ट्स भर्सेस यी अरिना थियो तर जियोलले स्लिपीलाई डाउन निकालिदिए हो र स्पोर्ट्स एकतर्फीको क्लासमा उनीहरू देखिन खोज्दै त थिए अरू कुनै टिमको इन्भल्भमेन्टले त्यहाँ प्लेयरलाई पक्कै पनि रोक लगाउन बाध्य बनायो एक प्लेयर क्याजुअल्टी हो र स्पोर्ट्सको लागि बन्न पुगेको छ भने यता टिम फ्ल्यासले राम्रो डिफेन्ड गरे पाँचौँ एलिमिनेसन पोइन्ट टिमको नाममा भने चाहिँ आइसकेको छ दुई टिमले लबी छोडेको छन् भाइटलिटी रोकियो एस2जी रोकियो फर्दर मोर अरू कुनै टिमको लागि अवस्था त्यस्तै नाजुक छ भनेर हेर्नुहुन्छ भने अलुलाको लागि त्यही रहेको छ गड लाइकको स्टोरी लाइनमा पनि ब्रेक लगाइँदैछ एकपछि अर्को गर्दै प्लेयरहरूलाई रिप्ले मोमेन्ट्सहरू केही देखाउने कोसिस चलिराखेको त छ नै बट समाउ जे जति इन्ट्रेस्टको सिनारियो बन्दैछ उतातिर हामीले देख्दै थियौँ कि औरोराको टिम फर्दर मोर इन्ट्रेस्टेड भएर हो र स्पोर्ट्सको प्लेयरको अगेन्स्टमा हावी हुन सक्छन् कि भन्ने कुरालाई लिएर यता थियानबाका प्लेयर अगाडिपट्टि निग्मा ग्यालेक्सीको प्लेयरको अगेन्स्टमा चढ्ने सायद राइट टाइम हो भनेर सोच्दैछ थ्रोबलको साथमा प्रेसर बनाउने कोसिस फालेको नेडले काम गरिदियो अब त प्रेसनको लागि जान सक्छ यो टिमले चार्ज इन गर्न सक्छ यहाँ निग्मा ग्यालेक्सी के गर्ने यो सिनारियोमा थाहा छैन तर प्लेयरहरू किल डिनाई गर्न मिल्ने अवस्थामा चाहिँ छन् अथवा अरू कुनै टिमले त्यो एलिमिनेसन पोइन्ट लिएर गइदिन सक्ने चान्सेस रहेको छ कुप्सलाई पनि डाउन निकाले सँगसँगै यहाँ एलिमिनेसन पोइन्ट सेक्युर गर्ने मौका टियानबाको लागि पनि बन्दैछ क्युजी डाउन नपुगे फिनिस नै गरिदिनेछन् युएलएफको टिम इन्ट्रेस्टेड थिए त्यो साइडबाट सर्ट दिनको लागि टियानबा अनएक्सपेक्टेड प्लेयर क्याजुअल्टी उनीहरूको लागि बन्न पुग्यो
निग्मा ग्यालेक्सी एक प्लेयरमा निर्भर छन् टिएनबाले एलिमिनेसन पोइन्ट सेक्योर गर्ने बारेमा जुन डेस्परेट देखिन्थे त्यहाँ गाह्रो बनाइदिएको हामी देख्न सक्छौँ होरो स्पोर्ट्सको टिम अझै पनि जोनको पोजिसन वाइजमा चाहिँ कुनै पनि कन्सर्निङ स्पटमा छन् जस्तो मलाई लाग्दैन राम्रै स्पटमा छन् वान एन्ड ओन्ली च्यालेन्जर अबको सिनारियोमा औरोरालाई देख्दैछु मैले पनि गड लाइकका प्लेयर निकालियो लबीबाट बाहिर टिम गड लाइक यो म्याचमा पनि पोइन्ट्स लिएर जाने अवसर उनीहरूको लागि बन्न पुगेन आइडिएका प्लेयर रिचालाई डाउन निकालिँदैछ आइडिए एक एक गर्दै उनीहरू पनि इन्स्टलमेन्टमा प्लेयरहरू लुज गरेर चित्त बुझाउँदैछन् प्लेयरहरू एलिमिनेट भइरहेको देख्न पाइराखिएको छ यता 40 छ एलिमिनेट But for Emre, he's now got so much to do and he's going to crash probably straight onto Aura and almost certainly going to go down here. I'm towards the circle and they found out all about it. Furia were a roadblock. They may have dragged Furia down with them, but for Emre, he's now got so much to do and he's going to crash probably straight onto Aura and almost certainly going to go down here. I'm so surprised he hasn't already fallen and Emre just sneaking his way through. Tianba on the drive-in now. Gonna have to force to just fully send it onto the middle, but they are getting beat up here. Sacrificing players one by one. Milu, oh, with a bad drive. And now it's up to the single player. Oh, he does end up catching 1 point. So Tianba hold on just for a little while longer. Staying alive, staying in the thick of things. The arena unlikely to be able to push fully up and over with ult suppressing this angle. Aking can survive for just a while longer. And Ulf are going to have a tough time actually pushing towards this one with the suppressive fire coming in, but Aking does go down. That actually comes from Furia. Very long shot down from the south side. Close to max range, I believe. Furia, yeah, 393 meters there, Ayala. Ayala and Furia are putting in work here. 10 points on the board so far. Right behind him is OG with 8. They definitely needed those points. And here comes Furia, pressing in through the south side. Moving in little by little. Making sure that there ain't nobody near him. Aurora with the western high ground as well, this mountain. Giving them a lot to work with. The position held previously by Aura, but they decided to commit instead much more central onto the west point of the compound that sits central on this circle. This could be a big game for Aurora this position. I mean, it absolutely could be. Given their position with 8 elims, they've got some brilliant oversight. Not too many teams have the flexibility to challenge them. It is, of course, the Kiss Curse position, though, because you do have to leave it at some point. Well, almost certainly you're going to have to leave it at some point, and that is where things start to get a little bit muddy. If this zone shifts to Aurora, they're getting like 20 points this game. Plus. I mean, this is the spot to have. But it is quite on the edge here. Let's see if they end up getting lucky. This is the time to get lucky in the map that you really want to get lucky on, that's for sure. But meanwhile, Nongship Red Force catching Chief out from Furia. Sneaking it. A shot in around the sides of those silos, through the fences. It is pretty resible, though, for Furia, I imagine. The circle does move away from Aurora, though, and up towards the north side. This is a lot of open ground that maybe Forthrise could try and leverage, but there's not a lot for them to try and work with. You could see just sweeping out to the west, it's wide open. You're going to need those cover flares, so it depends how many they've got in the back pocket. Create some of your own defilades with that destructible terrain. That's what they're going to be needing to do to control that north side. In the meantime, Furia still giving it large on the south side. Doc starting to throw some nades in. They know they got to get moving here. They got those vehicles. They're smoking, though. Bose does go down. That's huge for the side of Aurora. And Doc trying to drive very carefully, little by little. Oh, saw that crate. I need that. I need that. I got 300 rounds. I need more. I need that util. And he's going to find at least another drink because he was out. Swaps vehicles, and now Aurora just trying to leapfrog into this next zone. Last player of Orangutan goes down in the meantime. IQ gets spotted out in the open. I mean, this is what I was talking about, right? It's such a difficult area to try and move into. The question is timing, and for IQ, he gets caught a little bit too early. And there's really no cover. But it is such a majority on the circle. If you can establish any sort of position out there, you start to get so much control. And with Aurora still able to use the high ground that they've been playing from, they have great sightlines to control that. But Forthrise will be able to move in. Aurora are also going to have to move. Oh, beg your pardon. Have to move. Yeah, I'll tell you one thing, though. This is Rondo, and if you don't got cover, you got to make your own. Use those cover flares. Use that terraforming and make it happen. You can see Ulf with a good, solid position that they've created for themselves. You got Aura on the other end,
trying to sneak some eliminations. No Fear going to be laying down, trying to see if he can catch that pixel. He sees him. He sees him. Puts some shots, but not able to get the knock. Aurora rotating back in towards the compound, looking to extract more point value from these elims. Tourniquet will be spotted. Zjol rattles him down. And the rest of the team answering with a volley of fire. Emre, by the way, from Ida, still alive. A solo who managed to sneak his way on through. I imagine Aurora should be aware of this position. But we'll see if they deal with it or if they allow him to sit there in their buffer zone. Zjol just getting set up here. I like how he risks it and moved that vehicle just a little bit further so he can cover himself from that angle. The crowd is hyped. They're excited. The Furia fans are going nuts. They see their team with 11 eliminations so far. And there goes Aurora starting to throw some nades. They are in this next circle, so they're just holding the spot for now. Just holding it down. Slowly marching forwards. Nongshim Red Force making it very difficult for them to move up and through this compound. If they can get a knock, if they can open a way, might be an opportunity for them. There's trades back and forth across every single angle. Nongshim also have spots on towards Horror, who are trying to make their way up on the western edge. Oh, it's a nasty ascent up this hill. There is a complete broadside from Hyunbin. He's got that DP. A lot of ammo in the tank, and a big north shift comes through. The circle goes up to the top and away from all of these teams. So all of them are going to have to start moving. Hyunbin, he realizes it. He's like, oh, we're in trouble. We need to just start getting some eliminations here because getting into this next circle is going to be almost impossible. I'm looking at this circle. I feel like it's Aurora and 4th Thrives right now, who are in some ways stopping each other from being the best in the circle and therefore allowing teams from the south to have an opportunity if this fight concludes one way or the other, which I don't think it will, Jukes. Not at the moment. It could be pretty tricky for everybody else to march forward, but it seems like they found some sort of peace between the two. Yes, that's the right play in all honesty. You gotta just throw the smokes in between, but like, guys, let's look down south. Let's get all these eliminations, fight each other later for first and second place, because, oh, this is a feeding frenzy here on the south side, as all these teams are just desperate to try to find a spot into this next zone. Hyunbin up close and personal. He's got the shotgun. He can make the plays, and Nongshim Red Force are putting in the work up close and personal. Take down E-Arena, the lobby leaders right now, only getting 2 elims there, no placements. A nice result for the teams looking to chase. Ulf, though, in a little bit of danger as they try and sweep up from the eastern side and crash into 4th Thrives, but with Cypher going down with 2 players left, actually only 1 player left in action. Igor. It's only IQ up on the north side, and Furia, in the meantime, are sweeping up. Over on the inside of the compound, Ayala on the corner. Dodds goes down to Nongshim as they move out to the east, but Furia now, 12 elims, they're looking for more, and a solo from Jiggle, the only thing standing in their way of controlling the entirety of this compound. Make that 13 eliminations. Furia on a tear. Jiggle up on top. Catches out the last player of Ida. Aurora, though, are just waiting for this. Gotta be a little bit careful with that cover player. A little bit too close. Chief now forced to just run out the open. Jiggle with the jump down. Trying to make the play in the 1v2. It's Igor.